नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो तुरुन्तै गरिदिनु होला, नत्र गाली गर्छौ। तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी। कमल भाइ किन्दैन भिडियो होइन त्यस्तो जवाब नदिउँला होइन। यस्तो नेपाली दौरा कोट लाउँदैमा नेपालमा बस्दैमा नेपाली भइँदैन, यो कथा सन्देशले पनि त्यही दिन्छ होइन। अनि पछि मुभी हेरेपछि थाहा हुन्छ। यसमा मिस्टर नेपाली जुन चाहिँ छ, विदेशमा बसेर नेपालमा आएको, हाम्रो चाहिँ एउटा यो कहानीमा आधारित त्यसको यसको रिजन छ, रिजन बिहाइन्ड यसको छ। यो मुभी हेरेपछि थाहा पाउँछ। अहिले लामो समय फिल्म गर्नुभयो, लामो त्यहाँपछि फिल्म गर्दै हुन्छ, त्यसको कारण तपाईँले योभन्दा अलिक राम्रो फिल्म पाउनुभएको थिएन वा राम्रो फिल्म पाउनुभएको? यसको दुई तिनवटा रिजन छ। फर्स्ट रिजन त मलाई धेरै चलचित्रमा खेल्नु पऱ्यो भनेर बिचमा पनि साथीहरूले भनिराख्नु भएको थियो, र म चाहिँ अब अलिक डिफ्रेन्ट खालको भूमिका आओस् अनि चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने मेरो मनमा, यसमा डिफ्रेन्ट भूमिका छ मेरो। मैले अघि पनि भने त्यो खास गरी मलाई यसको फिल्ममा हिरो फिल्ममा एज अ हिरो त मैले धेरै फिल्म खेलिसकेँ, यसमा चाहिँ फर्स्ट टाइम म नेगेटिभ रोलमा खेल्दैछु एउटा रोलमा। सो सेकेन्ड रोल चाहिँ म सस्पेन्स राख्न चाहन्छु। त्यो रोल अलिकति नयाँ पनि थियो, फर्स्ट रिजन चाहिँ त्यो। हजुर, एउटा दुइटा डिफ्रेन्ट भूमिका छ। सेकेन्ड रिजन चाहिँ जे मैले मलाई के लाग्यो भने यो विदेशमा बसेर पनि भाइहरूले एउटा त्यो टप एउटा फर्स्ट सुन्ने बित्तिकै सब्जेक्ट राम्रो के लाग्यो भने दाइ हामी नेपालीहरू संसारभरि विदेशमा बसेका नेपालीहरूको मन विदेशमा बसे पनि हामी नेपालमै छौँ, हाम्रो मन यहीँ छ। सो त्यो सब्जेक्टमा आधारित यो सब्जेक्ट भएको हुनाले त्यो पनि एउटा नयाँ किसिमको सब्जेक्ट लाग्यो मलाई। र बाँकी चाहिँ एकदमै मेरो धेरै राम्रो रिलेसन मेरो भाइ डिरेक्टरसँग पनि आदि इत्यादि कारणहरूले गर्दाखेरि मैले नै भन्न सकेँ। मैले मेरो निर्देशकहरूलाई मेरो एकदम रिक्वेस्ट मैले पहिले मेरो फर्स्ट रिक्वेस्ट के छ भने प्लिज सक्नुहुन्छ भने मेरो पोस्टरमा फोटो नराख्नुहोस् भनेको छु मैले, होइन। म सरप्राइज दिन चाहन्छु, म चाहन्छु मेरो नयाँ भाइ बहिनीहरू अहिले आउनु भएको छ कुसुम साहिल भाइ मेरो भाइ नयाँ प्रतिभाहरूलाई म प्रोत्साहन गर्ने खालको भावनाले प्लिज मेरो सजेसन मानेर पोस्टरहरूमा सबैमा उहाँहरूलाई हाइलाइट बढी गर्नुहोला, किनभने यसमा यो फिल्ममा मेरो एकदमै मेजर रोल पनि होइन, मेजर रोल मेरो भाइ बहिनीहरूको नै हो। सो मेरो रिक्वेस्ट मेरो प्रड्युसरलाई यो मानिदिनु भयो भने म आभारी हुनेछु। म पनि यसमा एउटा यसमा चाहिँ
हुन्सरको टाउको देखाएर मुभीको कुरा होइन कि उहाँलाई तपाईँले मुभी हेरेपछि थाहा पाउनुहुन्छ कि उहाँको स्पेसल क्यारेक्टर उहाँ कति फिट हुने हुनुहुनेछ भनेको यो म एकदमै ह्याप्पी छु रिमा भने रिमा मेरो अघि त भने मैले रिमा मेरो फेभरेट हिरोइन हो होइन रिमासँग मैले रोमान्स गर्ने मौका डाक्टर साहबले दिनुभएको छ थ्याङ्क यू डाक्टर साहब भेरी ह्याप्पी हजुर त्यो त त्यो स्टोरीको बारेमा चाहिँ मलाई केही नसोध्नुहोस् म एउटा एक्टर भएर भन्नु मिल्दैन सो डाक्टरले भन्नुभयो भने त म के भन्न चाहन्छु डेफिनेटली रिना होइन रिना विश्वकर्मा भुवन किसीसँग मात्र रोमान्स गरे भन्न मिल्दैन नेक्स्ट फिल्ममा अनमोलसँग पनि रोमान्स गर्न सक्छ उनले ऊ एउटा राम्रो एक्ट्रेस हो उसले जोसँग पनि गर्न सक्छ इट्स नट अबाउट रोमान्स होइन भुवन दाई जस्तो सुपरस्टार भनौँ न नेपालको कन्टेक्स्टमा त होइन तपाईँले आफैले अघि एडमिट गरिहाल्नु भयो टाउको राखेर चलचित्र बिक्ने एक्टरहरू एकदम कम हुनुहुन्थ्यो त्यो जमानामा नेपालमा र भुवन दाई इज वान अफ देम त्यो हिसाबले भुवन दाई जस्तो वरिष्ठ कलाकारसँग स्क्रिन स्पेस सेयर गर्न पाउनु नै आफैमा एउटा उपलब्धि हो जस्तो लाग्छ मोर देन अनर टु बी सेयरिङ द सेम स्क्रिन विथ भुवन दाई अनि प्लस सिनियर एक्टर हुनु आफ्नो ठाउँमा छ तर त्यो सँगसँगै आफूलाई काम गर्नमा मन लागेको कलाकार हुन्छ नि उहाँको त्यो नेपाली बाबु यताउता सबै हेर्दाखेरि करोडपति हेर्दाखेरि यो मान्छेसँग काम गर्नु पाएँ भनेर जस्तो हुन्थ्यो नि त सो फाइनली द्याट ड्रिम इज कमिङ ट्रु अनि त्यो अवसर जुराइदिनु भएकोमा हाम्रो देव चिली प्रोडक्सनलाई चाहिँ थ्याङ्क यू सो मच अनि यो चाहिँ तपाईँहरू मुभीमै देख्नुहुन्छ मेरो होम प्रोडक्सनको चाहिँ अहिले स्क्रिप्ट भइरहेछ मैले स्क्रिप्टमा अहिले लेखिराखेको छु हामी बसिराखेको छौँ अब त्यसमा डाइरेक्सन म आफैले गर्ने या अरू कसैले पनि गर्न सक्छ त्यो टुङ्गो लागेको छैन र सक्दो चाँडै नै नेक्स्ट मुभीको हाम्रो प्लानिङ भइरहेको छ अब भदौ या दसैँतिर मोस्ट प्रोबेब्ली हुनसक्छ काम भइराखेको छ डेफिनेटली अब थ्याङ्क यू त्यसको साथ यहाँहरूको जिज्ञासा यहाँहरूको केही प्रश्न छ भनेदेखि राख्नेलाई म अनुरोध गर्छु सुरुमा म रवि दाईलाई आफ्नो के भनेर भन्नलाई सबै संसारका केही साथीहरूलाई नमस्कार छ मिस्टर नेपालीमा खुसी लाग्छ स्कुल म चाहिँ यो चलचित्रमा चाहिँ एउटा गाइड प्लस गार्जियनको भूमिकामा छु अनि सबै कथाहरू चलचित्रले भन्दैछ यति भन्छु लास्ट हुन्छ नमस्ते सबैजनालाई मेरो नाम साहित्य सर म यो मुभीमा एउटा लिड गर्दैछु यो मुभीलाई यो मुभी चाहिँ एउटा कमेडी टाइपको फ्यामिली कमेडी टाइपको सबैले हेर्न मिल्ने टाइपको सब मुभी हो नमस्कार म चाहिँ कुसुम राव तपाईँहरू सबैजना यहाँ उपस्थित भइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद मेरो चाहिँ एउटा गाउँले क्यारेक्टरको रोल छ जुनमा चाहिँ मैले गर्दैछु र इस्ट नेपालीमा मलाई डिरेक्टर देव भूषालजीले एउटा रोल अफर गर्नुभयो दोहोरो खालको भूमिका छ मेरो र देवजीसँग हाम्रो प्रड्युसर प्रेमजीसँग मेरो अमेरिकाको युएसको टेक्सासमा भेटघाट भएको थियो पहिला टेक्सासमा मेरो फिल्म ड्रिम रिलिज गर्ने बेलामा उहाँहरूसँग मेरो परिचय भएको थियो त्यति बेलादेखि नै फिल्म बनाउनुलाई एकदमै इन्ट्रेस्ट राख्नु भएको थियो फिल्म सम्बन्धी साह्रै नेपाली फिल्मलाई माया गर्ने नेपाली चलचित्रको विकास होस् भन्ने चाहने र हाम्रो फिल्महरूलाई विदेशमा चल्दाखेरि लागि पनि धेरै सपोर्ट गर्ने भाइ हुनुहुन्छ उहाँ र त्यति बेला पनि भन्नुहुन्थ्यो दाइ सिनेमा बनाउने रहर छ सिनेमा बनाउने कोसिस गरिराखेको छु फाइनल्ली उहाँ आउनुभयो सिनेमा बनाउनु भयो र यो सिनेमामा मैले भन्नुपर्दा चाहिँ यो सिनेमा अलिकति राष्ट्रियता पनि बोकेको छ यो फिल्मले खास गरिकन विदेशमा संसारभरि विदेशमा छरिएर बस्नुभएको नेपालीहरू चाहिँ विदेशभन्दा पनि नेपाल अझ प्यारो लाग्छ विदेश एउटा कुनै कारणवश कुनै आफ्नो कर्मथलो बनाउन
हामी त्यहाँ गए पनि फाइनल्ली नेपाल हाम्रो देश हो र नेपाल नै नेपालको नै राम्रो चाहने र नेपाल नेपालको पक्षमा जहिले पनि नेपालको माया सम्झिराख्ने यही सेरोफेरोमा नै यो फिल्मको सब्जेक्ट छ. बाँकी त मैले धेरै भन्नु मिल्दैन. मेरो भूमिका भन्नुपर्दा चाहिँ मैला पहिला मैला मलाई निर्देशक साहबले पहिलोपटक एउटा दोहोरो भूमिका गर्नुहोस् भन्नुभएको छ. मैले चाहिँ मलाई एउटा मात्रै भूमिका दिनुहोस्. म चाहिँ अलिकति मलाई चाहिँ धेरै आफ्टर लङ टाइम मैले फिल्महरू खेलिरहेको थिइनँ र मलाई चाहिँ अलिकति नेगेटिभ खालको भूमिका चाहिँ खेल्नु चाहिँ मलाई मन थियो र एउटा कुनै सुइटेबल नेगेटिभ भूमिका चाहिँ म खेल्छु भन्दाखेरि यो फिल्ममा एउटा चाहिँ मेरो नेगेटिभ भूमिका नै छ, एउटा चाहिँ पोजिटिभमा छ. अब त्यो सबै कुरा चाहिँ म तपाईँ दर्शकहरूलाई म अहिले भन्न चाहन्न र यो दोहोरो भूमिका दिनुभएकोमा म डिरेक्टर मेरो प्रोड्युसर र सबैलाई म आभारी छु र सँगसँगै यो फिल्ममा नयाँ भाइ बहिनीहरूसँग काम गर्ने मौका पाएको छु र रिमा विश्वकर्मा जो मेरो एकदमै फेभरेट नायिका हुन् रिमासँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु र एकदम खुसी लागेको छ. यही भन्न चाहन्छु. थ्याङ्क यू भेरी मच. नमस्ते सबैजनालाई. रिमा विश्वकर्मा है म चाहिँ. सबै साथीहरू प्रायः लगभग नयाँ अनुहार देखेँ. म पनि त्यहीँबाट आफ्नो करियर स्टार्ट गरेको अनि यहाँहरू धेरै नयाँ साथीहरू देख्दा विशाल विजयजीहरू त अब साथी नै हुनुभयो. धेरै नयाँ साथी देख्दा चाहिँ म पनि सिनियरहरूतिर पुग्न थालेछु जस्तो अनुभव भयो मलाई. आई फिल सो लकी कि वान अफ माई फेभरेट एक्टर होइन मिस्टर नेपाली भनौँ होइन अब अहिलेको लागि उहाँसँग स्क्रिन सेयर गर्ने अवसर मिलेको छ. अब देवचुलीको नेक्स्ट प्रोडक्सनमा मैले पनि दोहोरो भूमिका पाउँछु कि भन्ने आश गरिरहेको छु जुन हिसाबले होइन. गुड लक टु द टिम. अघि भुवन दाईले जुन प्रसङ्ग उठाउनु भयो कि हामी नेपालमा बस्नेहरूले आफ्नो देशलाई आफ्नो कला संस्कृतिलाई माया गर्छौँ तर जुन नेपाल आफ्नो मातृभूमि छोडेर आफ्नो कामको कारणले होस् या वैदेशिक रोजगारीको कारणले अथवा पढाइको कारणले विदेशीमा हुन्छ उहाँ नेपालीहरूले चाहिँ अझ बढी उहाँहरूलाई हाम्रो कला संस्कृतिसँग लगाव भएको कुरामा चाहिँ मैले पनि विटनेस गरेको छु ट्राभल गर्ने सिलसिलामा. सो एकदमै राम्रो प्लग उठाउनु भएको छ उहाँहरूले. उहाँहरूलाई हार्दिक शुभकामना. नवकलाकार साहिल र कुसुमलाई पनि मेरो बेस्ट विसेस. अनि डिरेक्टरसँग अघि छलफल गर्दाखेरि मैले के भन्ने त मेरो भूमिकाको बारेमा भन्दाखेरि विशेष भूमिका मात्रै भनौँ भनेर निदो भएको छ कि भनेर थाहा पाउन चाहिँ यहाँहरूले चलचित्र हेर्नुपर्छ. थ्याङ्क यू सो मच. सबैलाई नमस्कार. अघि सरले भन्नुभयो अघि हाम्रो पत्रकार साथीले नै भन्नु सक्नुभयो यो मेरो पहिलो यो डेबिट डाइरेक्सन गर्दैछु मैले र उहाँहरूले भने जस्तै यो पहिलेदेखिको यो अहिलेको रहर होइन कि यो बच्चैदेखिको चाहिँ मैले केही गरौँ यो क्षेत्रमा यो कला संस्कृतिपट्टि चाहिँ केही राखौँ भन्ने मेरो धारणा हो. यसैलाई बटुल्दै समग्र बनाउँदै र अहिले फाइनल्ली चाहिँ आएर ल अगाडि बढौँ भन्ने एउटा आत्मविश्वासका साथ र मसँग एकदम राम्रो डाइरेक्सन अर्थ प्राविधिक क्षेत्रमा र इभन एक्टर एक्ट्रेसको उसमा पनि राम्रो एउटा टिमलाई लिएर एउटा आत्मविश्वासका साथ गरियो भने हामी सफल भइन्छ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नु लागि छ. अनि यसको कथावस्तु सिम्पल एउटा गाउँले परिवेश. हामी कुनै पनि परिवारमा आज विदेशमा गएको कोही पनि छैन. अहिलेको नेपालको परिस्थिति हेर्दाखेरि सम्पूर्ण विदेशमा गइरहेको छ तर विदेश जाँदैमा विदेशी भइन्छ या आफ्नो गाउँठाउँ भनेको के हो आफ्नो भाषा संस्कृति र संस्कारको कति इम्पोर्टेन्स छ भन्ने कुरालाई चाहिँ यो कथावस्तुमा चाहिँ समेटेर एउटा कमेडी प्रस्तुति दिने प्रयास गरिएको छ. यसको एउटा वान लाइन भन्नुपर्दाखेरि चाहिँ परदेशी रहर मात्र नभएर बाध्यता पनि हो. हामी परदेशीता पनि आफू र आफ्नो सन्ततिलाई आफ्नो भाषा संस्कृति र संसार कहिले भुल्न नदिउँ आफूले पनि नभुलौँ भने यसको चाहिँ सार रहनेछ. सँगै अर्को अवसर के बुझाइदिनु भयो भने मैले सानैदेखि फलो गर्दै आएको एकदमै सम्मान गर्ने उनलाई भगवान्सँग काम गरेको छ किनभने अहिलेसम्म सरकारवाला बिचवटा फिल्म गरिसक्यो तर भगवान्लाई सँग काम गर्ने आएको यो फिल्मले त्यो अवसरलाई बुझाइदिएको छ. सबैलाई म भन्दैछु सँगै
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।